योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर मेटेरियल यानि कि सामग्री सम्बन्धी लेखाविधिसँग सम्बन्धित बेसिक कन्सेप्ट अनि यो च्याप्टरसित जोडिएका फर्मुलाहरूलाई बुझ्ने कोसिस गरेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि एकाउन्टिङ फर मेटेरियल अर्थात् सामग्री सम्बन्धी लेखाविधिबाट फाइनल एक्जाममा सोधिएका र हामीलाई ओल्ड इज गोल्डमा दिएका न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। सुरुमा हामीहरू यो ओल्ड इज गोल्डमा दिएका जुन प्रब्लम छन् सर्ट क्वेसन तिनीहरूलाई हामीहरू लाइन बाई लाइन सल्भ गर्दै जानेछौँ। त्योभन्दा पश्चात गएर फेरि हामीहरू फाइनल एक्जाममा सोधिएका जुन चाहिँ पहिलोका वर्षहरूमा हामीलाई सोध्ने गर्थ्यो त्यहाँनिर दिएका 5 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ ल। आज फर्स्टमा हामीहरू सल्भ गर्छौँ 23/2077 क्वेसन नम्बर 6 लाई। एक्जाममा हामीहरूले सल्भ गर्दाखेरि पहिले दिएको इन्फर्मेसनलाई गिभन तान्दिँदाखेरि राम्रो ल। पहिले गिभनको रूपमा के दिएको छ त्यसलाई लेख्ने अनि त्यहाँभन्दा उता सल्भ गर्दै जाने। यहाँनिर भनेको छ हामीलाई 2077 क्वेसन नम्बर 6 मा द फलोइङ इन्फर्मेसन आर गिभन भनेर हामीलाई एउटा इन्फर्मेसन दिएको रहेछ जसमा क्यारिङ कस्ट पर युनिट भनेर हामीलाई दिएको छ क्या। क्यारिङ कस्ट भनेको चाहिँ प्रत्येक युनिट मेटेरियलहरूलाई व्यवस्थापन गर्न लाग्ने खर्च क्या। जब हामीहरू किनेर ल्याइसक्छौँ नि मेटेरियल किनेर ल्याइसक्छौँ अनि त्यसलाई गोदाममा राख्दाखेरि त्यो मेटेरियलको रेन्टहरू तिर्नुपर्छ गोदाममा राखेको कारणले गर्दाखेरि होइन। गोदाममा हामीहरू मेटेरियल राख्छौँ त्यो बाबत हामीले गोदामको रेन्टहरू तिर्नुपर्ने हुन्छ। अनि जुन हामीले ऋण लिएर मेटेरियलहरू खरिद गरेका छौँ भने त्यसको ब्याज तिर्नुपर्ने हुन्छ। अनि बिमा गरेको हुन्छ मेटेरियलहरूको त्यसको इन्सुरेन्सहरू तिर्नुपर्छ। हो यसरी त्यसलाई चाहिँ क्यारिङ कस्ट भनिन्छ ल। सामग्रीको व्यवस्थापनमा लागेको खर्च जति छ त्यहाँ किनेर ल्याइसकेपछि गोदाममा राख्दाखेरि त्यसलाई व्यवस्थापन गर्न लागेको खर्च जति छ त्यसलाई क्यारिङ कस्ट भनिँदो रहेछ। यसलाई नबुझिराख्दा पनि केही फरक पर्दैन। त्यो क्यारिङ कस्ट चाहिँ पर युनिट क्या। 1 युनिट मेटेरियल बराबर कति क्यारिङ कस्ट हुँदो रहेछ 0.5 हुँदो रहेछ। सुरुमा म गिभन तानिदिन्छु ल। क्यारिङ कस्ट भनेर दिएको रहेछ। तपाईँहरूले नि गरिराख्नु पनि पर्दैन क्या। सरासरी हेरी मात्रै राख्नुभयो भने पनि यो आफै आइहाल्छ। क्यारिङ कस्ट दिएको रहेछ ₹0.5 भनेर दिएको रहेछ। ₹0.5 भनेर दिएको रहेछ। त्यहाँभन्दा पछाडि अर्डरिङ कस्ट पर अर्डर भनेर दिएको रहेछ क्या। अब हामीहरूले कुनै फ्याक्ट्री सञ्चालन गरिराखेका छौँ यदि हामीहरू उत्पादक हौँ भनेदेखि हामीले कुनै पनि फाइनल प्रडक्ट बनाउनको लागि र मेटेरियलहरू खरिद गरेर ल्याउनुपर्छ। त्यो र मेटेरियलहरू खरिद गर्दाखेरि अर्डर दिनुपर्छ नि त। जोबाट हामीले किनेर ल्याउने हो त्यो मान्छेलाई अर्डर दिनुपर्छ क्या। त्यो अर्डर गर्दाखेरि पनि खर्च आउँछ नि त। अर्डर गरेर ल्याउनु पर्यो, भाडाहरू तिर्नु पर्यो होइन। अर्डर गर्दाखेरि टेलिफोनहरूको महसुलहरू भुक्तानी गर्नु पर्यो। यस्तो विभिन्न प्रकारको अर्डरसित रिलेटेड खर्चहरू आउँछ त्यसलाई अर्डरिङ कस्ट भनिन्छ ल। क्यारिङ कस्टलाई हामीले सीले डिनोट गर्नुपर्ने हुन्छ होइन। क्यारिङ कस्टलाई चाहिँ होल्डिङ कस्ट पनि भन्छ ल कहिलेकाहीँ। होल्डिङ कस्ट पनि भनेको हुन्छ, होल्डिङ कस्ट पर युनिट पनि भनेको हुन्छ अनि स्टोरेज कस्ट पनि भनेको हुन्छ। किनभने यो क्यारिङ कस्ट भनेकै स्टोरेजसित रिलेटेड हो नि त। स्टोर गरेर राखिसके पछाडि त्यसको व्यवस्थापनमा गर्न लागेको खर्च नि क्यारिङ कस्ट हो। त्यही भएर क्यारिङ कस्टलाई जम्मा 3वटा नाम चाहिँ विशेष हामीले सम्झिनुपर्छ। एउटा त क्यारिङ कस्ट भनिहाल्यो, अर्को होल्डिङ कस्ट भन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ चाहिँ स्टोरेज कस्ट पनि भन्छ। यो 3वटा नामले आयो भनेदेखि त्यसलाई क्यारिङ कस्ट मान्नुपर्ने हुन्छ ल। हामीलाई क्वेसनमा अर्को पोइन्ट दिएको छ ORDERING अर्डरिङ कस्ट। अर्डरिङ कस्ट भनेको ओ हो होइन, सामान अर्डर गर्दा लागेको खर्च रहेछ। अर्डरिङ कस्ट हामीलाई दिएको रहेछ जम्मा ₹40 दिएको रहेछ। ₹40 भनेर लेखिदिने, ₹40 अर्डरिङ कस्ट भइहाल्यो। अर्डरिङ कस्टलाई अर्को नाम नि प्रोक्युरमेन्ट कस्ट पनि भनेर आउन सक्छ हामीलाई। प्रोक्युरमेन्ट कस्ट भनेको चाहिँ रिलेटेड टु पर्चेज रिलेटेड कस्ट, रिलेटेड टु पर्चेज क्या। पर्चेजसित सम्बन्धित कस्टलाई नि अर्डरिङ कस्ट भनिन्छ अथवा प्रोक्युरमेन्ट कस्ट भनिन्छ। अर्को नाम यसलाई कहिलेकाहीँ कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अ अर्डर पनि भन्ने गर्छ क्या, जुन हामीले अगाडिको पार्ट 1 क्लासमा पनि डिस्कस गरेका थियौँ। अनि अर्को सेटअप कस्ट पनि भन्छ। यदि हामीलाई प्रोक्युरमेन्ट कस्ट भनेको छ होइन, अनि अर्डरिङ कस्ट भनेको छ, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अर्डर भनेको छ अथवा सेटअप कस्ट भनेको छ भने यो सबै अर्डरिङ कस्ट हो। अहिलेको क्वेसनमा चाहिँ हामीलाई कति दिएको रहेछ 40 दिएको रहेछ। अनि इकोनोमिक अर्डर क्वान्टिटी EOQ पनि हामीलाई गिभन दिएको रहेछ ल। EOQ पनि दिएको रहेछ। कति दिएको रहेछ इकोनोमिक अर्डर क्वान्टिटी 1000 युनिट भनेर दिएको रहेछ। 1000 युनिटको 1000 युनिट आइहाल्यो। इकोनोमिक अर्डर क्वान्टिटी भनेको त हामीले अगाडि नै डिस्कस गरेका थियौँ नि त होइन। एउटा त्यस्तो परिमाण जुन परिमाण खरिद गरेर ल्याउँदाखेरि चाहिँ न्यूनतम लागतमा आइपुग्छ क्या हामीहरूको फ्याक्ट्री समक्ष अथवा हामीहरूको व्यवसाय समक्ष चाहिँ न्यूनतम लागतमा आइपुग्छ। हो त्यो परिमाणलाई नि इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ। 1000 दिएको रहेछ। अरू बेला हामीलाई निकाल्नु भन्थ्यो, यहाँनिर चाहिँ दिएको रहेछ। अनि यसको आधारमा एनुअल रिक्वायरमेन्ट निकाल्नु भन्दैछ हामीलाई। निकाल्नु भनेको रहेछ एनुअल रिक्वायरमेन्ट।
एनुअल रिक्वायरमेन्टलाई एले डिनोट गरिन्छ ल। हो यो एनुअल रिक्वायरमेन्ट चाहिँ निकाल्नु भन्दैछ। अब यो एनुअल रिक्वायरमेन्ट निकाल्ने फर्मुला नि छुट्टै छैन क्या यसको फर्मुला। एनुअल रिक्वायरमेन्ट निकाल्ने छुट्टै फर्मुला हुँदैन। त्यही भएर एनुअल रिक्वायरमेन्ट निकाल्नका लागि यही इकोनोमिक अर्डर क्वान्टिटीकै फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। किनभने हामीले योभन्दा जस्ट अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ नि। यहाँ हेरौँ त, यहाँनिर कुनै पनि हामीले एनुअल रिक्वायरमेन्ट निकाल्ने फर्मुला डिस्कस गरेका थियौँ त? थिएनौँ नि। त्यही भएर हामीलाई एनुअल रिक्वायरमेन्ट निकाल्नु भनेको छ भनेदेखि हामीलाई अहिले यो क्वेसनमा इकोनोमिक अर्डर क्वान्टिटीको इन्फर्मेसन दिएको कारणले गर्दा यही इकोनोमिक अर्डर क्वान्टिटीकै फर्मुला लगाइदिने। किनभने यो इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला लगाइयो भनेदेखि √2 को 2 भइहाल्छ। ए हामीले निकाल्नुपर्ने हो, ओ भनेको अर्डरिङ कस्ट क्वेसनमा दिएकै छ, सी भनेको क्यारिङ कस्ट पनि क्वेसनमा दिएको छ। हामीले सजिलै निकाल्न सक्ने रहेछौँ। त्यही भएर अब यो एनुअल रिक्वायरमेन्ट निकाल्नको लागि के को फर्मुला एप्लाई गर्छौँ? इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला एप्लाई गरिदिन्छौँ क्या। इकोनोमिक अर्डर क्वान्टिटी होइन नाउ भनेर लेखिदिन्छौँ हामीहरू यहाँनिर। इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने फर्मुला के रहेछ? √2AO डिभाइडेड बाई सी रहेछ ल। इकोनोमिक अर्डर क्वान्टिटी अहिले कति दिएको छ हामीलाई? 1000 दिएको रहेछ इकोनोमिक अर्डर क्वान्टिटी। 1000 को 1000 भइहाल्यो, इजिकल टु √√ को √√ भइहाल्यो, 2 को 2 भइहाल्यो। ए हामीले निकाल्नुपर्ने हो, इन्टु ओ भनेको अर्डरिङ कस्ट हो। अर्डरिङ कस्ट भनेको हामीलाई 40 रुपियाँ दिएकै छ, डिभाइडेड बाई सी भनेको क्यारिङ कस्ट हो। क्यारिङ कस्ट कति दिएको छ? 0.5 दिएको छ ल। यो होल रुट हो। अब हामीले एउटा के विचार गर्नुपर्छ भने यो रुट बराबरदेखि यता आउँदा स्क्वायर हुन्छ, अथवा दुईतिरै स्क्वायरिङ बोथ साइड गरेर गर्न पनि हामीहरू सक्छौँ ल। जे गरे पनि भयो। रुट बराबरदेखि यता आउँदा स्क्वायर हुन्छ भन्ने एजुम्सनको साथ हामीले गऱ्यौँ भने 1000 को स्क्वायर हुन्छ, रुट यता आइसक्यो स्क्वायर भयो, इजिकल टु 2 को 2 इन्टु ए इन्टु 40 डिभाइडेड बाई कति हुँदो रहेछ? 0.5 हुँदो रहेछ ल। यसरी गर्न हामीहरू सक्यौँ। अब 1000 को स्क्वायर कति हुन्छ? 1 को स्क्वायर 1 भयो, 3 वटा 0 को स्क्वायर 6 वटा 0, 1 2 3 4 5 6 भइहाल्यो, इजिकल टु 2 को 2 इन्टु ए को ए इन्टु 40 को 40 डिभाइडेड बाई कति हुँदो रहेछ? 0.5। अब यो 0.5 छ नि, यतापट्टि क्रस मल्टिप्लिकेसन गर्नुपर्ने हुँदो रहेछ ल। 1 लाख को 1 लाख, यहाँनिर 1 10 100 1000 10,000 लाख, 10 लाख 1 10 100 1000 10,000 लाख, 10 लाख भइहाल्यो, इन्टु 0.5 को 0.5 इजिकल टु 2 इन्टु ए इन्टु कति रहेछ? 40 हुँदो रहेछ ल। यसलाई सरासरी सल्भ गर्दै जाने। अब यो 1 10 100 1000 10,000 लाख 10 लाख होइन, जम्मा 10 लाख इन्टु 0.5 गर्दाखेरि 5 लाख हुन्छ। यतापट्टि आयो हामीहरूको 5 लाख, 1 10 100 1000 10,000 लाख 5 लाख, इजिकल टु 40 दुना 80 इन्टु ए हुँदो रहेछ ल। गर्दाखेरि यहाँनिर 5 लाख को 5 लाख भइहाल्यो, डिभाइडेड बाई यो गुणामा 80 छ, मल्टिप्लाईमा छ नि त हामीहरूको त्यहाँनिर 80 इन्टु ए मल्टिप्लाईमा छ, यता आउँदा डिभाइड भयो 80 इजिकल टु ए हुँदो रहेछ। अब दियो हामीहरूको एनुअल रिक्वायरमेन्ट चाहिँ कति आउँदो रहेछ यहाँनिर? एनुअल रिक्वायरमेन्ट बराबर 5 लाख का मुनि 80, 5 लाख का मुनि 80 गर्दाखेरि 6250 आउँदो रहेछ ल। यहाँनिर 6250 युनिट आउँदो रहेछ ल। युनिट दिएको छ भने युनिट हुन्छ, केजी दिएको छ भने केजी हुन्छ ल। अहिले इकोनोमिक अर्डर क्वान्टिटी युनिटमा दिएको कारणले गर्दाखेरि एनुअल रिक्वायरमेन्ट पनि हामीहरूको केमा आउँदो रहेछ? युनिटमै आउँदो रहेछ ल। हो यसरी हामीहरू गर्न सक्छौँ क्या, त्यस्तो गाह्रो छैन नि त। यो भनेको यो कम्पनीलाई चाहिँ 1 वर्षमा 6250 युनिटको आवश्यकता पर्दो रहेछ भन्ने मिनिङ लाग्यो क्या यहाँनिर होइन, 6250। हो यसरी हामीहरू निकाल्न सक्छौँ। अन्तिममा अब लेखिदिने एक्जाममा चाहिँ देयरफोर एनुअल रिक्वायरमेन्ट यसरी पुरै लेखिदिने। एनुअल रिक्वायरमेन्टलाई एले डिनोट गरिन्छ, इजिकल टु कति रहेछ? 6250 युनिट भनेर हामीले लेख्न सक्यौँ होइन। अब यहाँदेखि अब अर्को क्वेसन गर्दै जान्छौँ हामीहरू, लाइन बाई लाइन गर्दै जान्छौँ कि हेर्दै जाने बिस्तारो, अब मनन गर्दै जाने। अलिकति हामीले आफूले पनि बल गऱ्यौँ, थोरै प्र्याक्टिस गऱ्यौँ भने त हामीहरूको मार्क्स कहाँ पुग्छ। अब यहाँ के भन्नु भने फलोइङ आर द इन्फर्मेसन रिगार्डिङ टु द कन्जुम्सन एन्ड स्टोरेज अफ मेटेरियल भनेको रहेछ क्या। मेटेरियलको उपभोग र स्टोरेजसित रिलेटेड यहाँनिर इन्फर्मेसन दिएको रहेछ होइन। यहाँनिर अनि भनेको छ पहिले गिभन तान्छौँ ल। 2077 क्वेसन नम्बर 9 भनेर हामीहरू लेख्छौँ। 24 नम्बरको क्वेसनमा दिएको रहेछ 24 होइन, 2077 अनि क्वेसन नम्बर के रहेछ? 9 रहेछ ल। यो प्रब्लमलाई सल्भ गर्छौँ। सुरुमा यसको पनि हामीहरू के तानिदिन्छौँ? गिभन भनेर तान्छौँ। के दिएको छ त इन्फर्मेसन भनेदेखि यहाँनिर हेरौँ ल कति सजिलो छ। कन्जुम्सन पर डे भनौँ नि, एक दिनमा कन्जुम्सन उपभोग हुँदो रहेछ 30,000 देखि 30,000 टु 50,000 युनिट भनेको छ नि। कम्तीमा हामीले एक दिनमा उपभोग गऱ्यौँ भने कम्तीमा 30,000 उपभोग गर्न सक्दो रहेछौँ, चलाउन सक्दो रहेछौँ सामग्री, र बढी चलाएकोमा 50,000 सम्म चलाउन सक्दो रहेछौँ भन्दैछ है। अनि रिअर्डर पिरियड भनेको जम्मा 3 देखि
5 दिनसम्म हामीहरू चलाउँदो रहेछौँ हैन, हप्ताको दिएको होला यो इन्फर्मेसन। 3 देखि 5 दिनसम्म हामीहरू चलाउन सक्दो रहेछौँ भन्दैछ। अनि म्याक्सिमम स्टक लेभल पनि हामीलाई क्वेसनमा यहाँनिर दिएको छ। अब यो जुन कन्ज्युम्सन छ नि, कन्ज्युम्सन पर डे, एक दिनको कन्ज्युम्सन उपभोग भनेको मिनिमम 30,000 हो, म्याक्सिमम 50,000 हो। त्यही भएर यस्तो दुईटा इन्फर्मेसन दिएको छ भने मिनिमम र म्याक्सिमम भनेर लेख्नुपर्छ। कन्ज्युम्सन भनेको मिनिमम कन्ज्युम्सन 30,000 अनि म्याक्सिमम कन्ज्युम्सन 50,000 भनेर हामीले लेख्नु पर्यो ल। यहाँनिर सुरुमा लेखिहाल्छौँ, गिभनमा मिनिमम कन्ज्युम्सनलाई CONSUMPTION कन्ज्युम्सनलाई CONS मात्रै भनेर लेख्दा पनि हुन्छ ल। अहिले चाहिँ मैले पुरै लेखिदिएँ यहाँनिर। मिनिमम कन्ज्युम्सन भनेको कम्तीमा हामीले चलाउने भनेको 30,000 युनिट छ हैन, मिनिमम भयो यो। अनि म्याक्सिमम कति रहेछ त? म्याक्सिमम कन्ज्युम्सन भनेको बढी चलाएकोमा कति रहेछ? 50,000। 30,000 to 50,000 भनेको छ नि त, मिनिमम 30,000 म्याक्सिमम 50,000। अनि रिअर्डर पिरियड भनेको छ। रिअर्डर पिरियड भन्नु र लिड टाइम भन्नु एउटै हो ल, दुईटामा डन्ट एनी फरक, कुनै पनि फरक छैन। रिअर्डर पिरियड भनेको मिनिमम 3 रहेछ, म्याक्सिमम 5। 3 to 5 भनेको मिनिमम 3, म्याक्सिमम गएकोमा 5 दिनसम्म जाँदो रहेछ हैन। मिनिमम रिअर्डर पिरियडलाई लिड टाइम पनि भनिदो रहेछ, रिअर्डर पिरियड। मिनिमम रिअर्डर पिरियड भनेको 3 डेज दिएकै छ हामीलाई क्वेसनमा हैन। अनि म्याक्सिमम रिअर्डर पिरियड कति दिएको छ? 5 डेज दिएको रहेछ है। म्याक्सिमम रिअर्डर पिरियड कति दिएको रहेछ? 5 डेज दिएको रहेछ ल। 3 देखि 5 दिनसम्म हुन्छ भन्दैछ यसको। अनि म्याक्सिमम स्टक लेभल भनेर 3 लाख युनिट दिएको रहेछ हैन, म्याक्सिमम स्टक लेभल। कहिलेकाहीँ मिनिमम स्टक लेभल पनि दिएको हुनसक्छ है, एउटै जस्तो छ, MAX MIN भन्ने हुन्छ, झुकिन सक्छौँ है हामीहरू। म्याक्सिमम स्टक लेभल दिएको छ क्वेसनमा हैन, म्याक्सिमम स्टक लेभलको म्याक्सिमम स्टक लेभल लेखिदिन्छौँ। म्याक्सिमम स्टक लेभल अहिले हामीलाई दिएको छ यहाँनिर 3 लाख युनिट दिएको छ। र स्टक लेभल भनेको कति चाहिँ हो त? म्याक्सिमम, बढीमा हामीहरूको गोदाममा कति चाहिँ सामान हामीले राख्दा हुन्छ, अधिकतम लिमिट चाहिँ यतिसम्म राख्न पाउने रहेछौँ भन्न खोजेको ल। र यसको आधारमा के निकाल्नु भनेको छ? रिअर्डर क्वान्टिटी निकाल्नु भन्दै रहेछ ल। रिअर्डर क्वान्टिटी QUANTITY, रिअर्डर क्वान्टिटी भनेको ROQ = वाट हो, यो निकाल्नु पर्ने रहेछ। मैले तपाईहरुलाई यो भन्दा अगाडिको क्लासमा रिअर्डर क्वान्टिटीको फर्मुला लेखाएको थिएन, किनभने आवश्यकै पर्दैन, जान्नुपर्ने आवश्यकतै छैन भने बेकारमा धेरैवटा मात्रै फर्मुला बनाएर किन आफ्नो माइन्डलाई बोर बनाउनु हैन। त्यही भएर यदि हामीलाई क्वेसनमा यो रिअर्डर क्वान्टिटी निकाल्नु भन्नु भने हामीहरूले नि यहाँ के इन्फर्मेसन दिएको छ हो त्यसको आधारमा निकाल्न सक्छौँ क्या। अहिले सबै कुराहरू भुलिदिउँ। यो भनेको जम्मा अस्ति हामीले भन्यौँ नि, जम्मा दुईटा पाटोबाट हामीलाई फाइनल एक्जाममा क्वेसन आउन सक्छ भनेर हामीले चर्चा गरेका थियौँ नि। एउटा त छ हामीहरूको इकोनोमिक अर्डर क्वान्टिटीको पाटोबाट आउन सक्छ भनेका थियौँ क्या, कि त हामीलाई इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्छ, कि त टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्छ। हो यहाँनिर हामीलाई एनुअल रिक्वायरमेन्ट, अर्डरिङ कस्ट, क्यारिङ कस्टहरू दिएको हुन्छ यो पाटोमा हैन। अर्को पाटो हामीहरूको स्टक लेभलको पाटो हो क्या। त्यो स्टक लेभलको पाटोमा हामीलाई क्यारिङ कस्ट, अर्डरिङ कस्टहरू दिएको हुँदैन। अहिलेको जुन क्वेसन यहाँनिर हामीले गिभन तानेका छौँ त्यहाँनिर कुनै पनि प्रकारको क्यारिङ कस्टहरू, अर्डरिङ कस्टहरू, एनुअल रिक्वायरमेन्टहरू हामीलाई दिएको छैन। हो त्यस्तो अवस्थामा अनि हामीलाई स्टक लेभलको भनेर पनि यहाँनिर कुरा गरिसकेको छ क्या। यहाँनिर हेरौँ त, म्याक्सिमम स्टक लेभल भनेको छ यसरी, मिनिमम कन्ज्युम्सन, म्याक्सिमम कन्ज्युम्सन हो, यस्तो कुरा गरौँ भने चाहिँ यो स्टक लेभलसित रिलेटेड क्वेसन रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब स्टक लेभलसित रिलेटेड क्वेसन त रहेछ, हामीले निकाल्नुपर्ने के हो? रिअर्डर क्वान्टिटी हो। अब यो रिअर्डर क्वान्टिटी निकाल्नका लागि हो त्यो रिअर्डर क्वान्टिटी भएको फर्मुला चाहिँ कहाँनिर छ त? हो त्यो फर्मुला एप्लाई गर्नुपर्छ क्या। यहाँनिर रिअर्डर क्वान्टिटी छ त, यहाँनिर कहीँ रिअर्डर क्वान्टिटी छ त? छैन भने यो फर्मुला एप्लाई गरेर रिअर्डर क्वान्टिटी निक्लिने रहेन रहेछ। रिअर्डर लेभल फर्मुला निकाल्ने यहाँ कहीँनिर रिअर्डर क्वान्टिटी छैन भने त्यो फर्मुला एप्लाई गर्ने होइन रहेछ। अर्को मिनिमम स्टक लेभलमा हेरौँ त, यहाँ पनि कहीँ रिअर्डर क्वान्टिटी ROQ छैन, रिअर्डर लेभल ROL यहाँनिर छ तर रिअर्डर क्वान्टिटी यहाँ कहीँ पनि छैन, त्यो पनि फर्मुला एप्लाई गर्ने होइन रहेछ। अर्को यहाँ हेरौँ, म्याक्सिमम स्टक लेभलमा ROQ यानि कि रिअर्डर क्वान्टिटी यहाँनिर रहेछ क्या। त्यही भएर म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुला हामीले हाल्यौँ भनेदेखि चाहिँ क्वेसनमा हामीलाई म्याक्सिमम स्टक लेभल पनि दिएको छ यो क्वेसनमा। त्यही भएर म्याक्सिमम स्टक लेभल दिएको कारणले गर्दा त्यही म्याक्सिमम स्टक लेभलको फर्मुला हाल्यौँ भनेदेखि तीनहरुबाट ROQ पनि तीनहरु समावेश भएको हुँदो रहेछ। डाइरेक्ट तीनहरुबाट हामीहरू ROQ निकाल्न सक्ने रहेछौँ हैन।
त्यही भएर आरओक्यू निकाल्नका लागि छुट्टै यसको फर्मुला सम्झिन नथाल्ने, किनभने कतिवटा फर्मुला सम्झिनु र होइन एउटै फर्मुलाले सबै मिल्छ भनेदेखि धेरैवटा फर्मुला सम्झिराख्नुपर्ने जरुरत पनि छैन। त्यही भएर रिअर्डर क्वान्टिटी निकाल्नका लागि यो म्याक्सिमम स्टक लेभल दिएको छ नि त्यसकै फर्मुला हालिदिने। ल म्याक्सिमम स्टक लेभल XIMUM म्याक्सिमम स्टक लेभल LEVEL लेभल म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुला ROQ प्लस ROL माइनस हुन्छ। ल यो फर्मुला चाहिँ अलिकति गर्दै जाँदाखेरि आइहाल्छ। म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुला ROQ प्लस ROL माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम हुन्छ क्या, इन्टु मिनिमम लिड टाइम। लिड टाइम भन्नु र नि रिअर्डर पिरियड भन्नु एउटै होला, TIME होला। यो पुरै उतापट्टि यो देखिँदैन होला, हो यसरी। अब यो म्याक्सिमम स्टक लेभल भनेको कति दिएको छ त यहाँ हेरौँ त क्वेसनमा। म्याक्सिमम स्टक लेभल र मिनिमम स्टक लेभल त हुन्छ दुईटा स्टक लेभल हो नि त। म्याक्सिमम स्टक लेभल निकाल्नका लागि ROQ प्लस ROL माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम हुन्छ। अनि मिनिमम स्टक लेभल निकाल्नका लागि चाहिँ ROQ हुँदैन, ROL माइनस एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम हुन्छ क्या। मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइमको ठाउँमा एभरेज कन्जम्सन इन्टु एभरेज लिड टाइम हुन्छ। त्यति त हो, सखी त हारो, अरू केही त बुझ्नु पर्दैन। अथवा म्याक्सिमम स्टक लेभल अहिले क्वेसनमा कति दिएको छ, म्याक्सिमम स्टक लेभल क्वेसनमा 3 लाख दिएको रहेछ होइन। म्याक्सिमम स्टक लेभलको कति राखिदिने, 3 लाखको 3 लाख राखिदिने इजिकल टु यो ROQ यानि कि रिअर्डर क्वान्टिटी हामीले निकाल्नुपर्ने छ, त्यसलाई कन्स्टेन्टको कन्स्टेन्ट राखिदिने, ROQ को ROQ भइहाल्यो। प्लस अब यो ROL चाहिँ हामीहरू यहाँबाट निकाल्न सक्छौँ क्या। ROL भनेको रिअर्डर लेभल, म्याक्सिमम कन्जम्सन र म्याक्सिमम रिअर्डर पिरियड गुणा गर्यो भने के आउँछ, ROL यानि कि रिअर्डर लेभल आउँछ। ल ROL यानि कि रिअर्डर लेभल निकाल्ने फर्मुला के रहेछ, म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम गर्यो भने ROL आउँदो रहेछ। यसलाई अलिकति तलतिर वेयरमा गरिदिँदा पनि हुन्छ होइन। यहाँनिर मैले गरिदिने अलिकति तल, यहाँनिर रिअर्डर लेभल ROL भनेको कसरी निकाल्ने रहेछौँ हामीले, म्याक्सिमम कन्जम्सन दुईटा म्याक्सिमम गुणा गर्यो भने ROL आउँछ क्या। म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम क्या, यो दुईटा म्याक्सिमम गुणा गर्यो भने ROL आइहाल्छ। अब म्याक्सिमम कन्जम्सन कति दिएको छ हामीलाई, यहाँ म्याक्सिमम कन्जम्सन 50,000 दिएको छ, 50,000 को 50,000 भइहाल्यो। अनि इन्टु म्याक्सिमम लिड टाइम कति दिएको छ क्वेसनमा, त्यो पनि गुणा गर्नु पर्यो। म्याक्सिमम लिड टाइम अथवा रिअर्डर पिरियड एउटै हो। म्याक्सिमम रिअर्डर पिरियड कति दिएको रहेछ, 5 दिएको रहेछ। कति आउँछ, 50 पंचे 5 25, 2,50,000 आउँदो रहेछ हामीहरूको। के रहेछ यो चाहिँ रिअर्डर लेभल चाहिँ 2,50,000 रहेछ। त्यही भएर यहाँनिर लेख्नु पर्यो हामीले 2,50,000 लेख्नु पर्यो होइन। माइनस अब मिनिमम कन्जम्सन कति हो त यहाँनिर, मिनिमम कन्जम्सन 30,000 दिएकै छ, 30,000 युनिट भइहाल्यो होइन। इन्टु अनि मिनिमम लिड टाइम कति दिएको छ त यहाँनिर, मिनिमम लिड टाइम भन्नु र रिअर्डर पिरियड भन्नु एउटै हो। ल 3 दिएको छ। अब यसलाई सल्भ गर्दै जाउँ, यतापट्टि 3 लाखको 3 लाख इजिकल टु ROQ को ROQ प्लस 2,50,000 को 2,50,000 अनि माइनस 30,000 त्यहाँ कति हुन्छ, 90,000 हुन्छ होइन। और यो भनेको 3 लाखको 3 लाख भइहाल्यो यहाँनिर, इजिकल टु ROQ को ROQ भइहाल्यो होइन। अनि प्लस 2,50,000 मा 90,000 घटाउँदाखेरि कति हुन्छ त, 2,50,000 मा माइनस 90,000 घटाउँदाखेरि आउँछ 1,60,000। यहाँनिर हुँदो रहेछ 1,60,000। अब यो प्लस 1,60,000 बाटदेखि यता आउँदाखेरि माइनस 1,60,000 हुन्छ। देयरफोर 3 लाख अनि माइनस 1,60,000 इजिकल टु ROQ हो। अनि देयरफोर हामीहरूको ROQ कति निस्किँदो रहेछ, ROQ इजिकल टु 3 लाखमा 1,60,000 घटाउँदा 3 लाख माइनस 1,60,000 घटाउँदा 1,40,000 1,40,000 रिअर्डर क्वान्टिटी भनेको हो क्या यो। पुनः खरिद आदेश परिमाण कति चाहिँ खरिद गर्दा रहेछौँ त हामीहरू, फेरि खरिद गर्दाखेरि भन्न खोजेको। ल यसरी हामीहरू रिअर्डर क्वान्टिटी निकाल्न सक्छौँ। यो भयो हामीहरूको 2077 होइन
क्वेसन नम्बर 9 लाई हामीले सल्भ गर्यौं अहिले 1,40,000 दिएको छ 1,40,000 हामीले यहाँनिर निकाल्यौं पनि रिअर्डर क्वान्टिटी हो नि त यो परिमाण कति परिमाण रहेछ 1,40,000 परिमाण रहेछ भनेर हामीहरू यसरी निकाल्न सक्छौं अब यहाँ भन्दा अर्को क्वेसन हामीहरू गर्छौं ल प्रत्येक क्वेसन हामीहरू गर्दै जान्छौं हेर्दै जानु भयो भने पनि सबै कुरा बुझिहाल्नुहुन्छ तपाईहरुले केही फरक पर्दैन नि अन्तिमसम्म तपाईहरुले क्लास एटेन्ड गर्दै जानु भयो भनेदेखि केही फरक पर्दैन क्या मार्क्स यति धेर आउँछ नि यति धेर आउँछ कति धेर आउँछ भनेर साध्यै छैन अब हेरौं यो 23 नम्बरको गर्यौं 24 नम्बरको गर्यौं अब 25 नम्बरमा हेरौं ल 2076 साल रहेछ क्वेसन नम्बर 6 मा दिएको रहेछ ल 2076 अनि क्वेसन नम्बर कति रहेछ 6 मा आएको प्रब्लमलाई अब हामीहरू सल्भ गर्छौं अर्को चोटी हेरौं यहाँ पनि त्यस्तै छ द फलोइङ इन्फर्मेसन आर अभाइलेबल इन रेस्पेक्ट अफ अ मेटेरियल भनेको मेटेरियलसित रिलेटेड दिएको रहेछ रिअर्डर लेभल दिएको रहेछ क्या रिअर्डर लेभल भनेको आरओएल अरु बेला हामीले रिअर्डर लेभल निकाल्नु पर्ने हुन्थ्यो हैन रिअर्डर लेभल भनेको म्याक्सिमम कन्ज्युम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड गरेर निकाल्नु पर्ने हुन्थ्यो नि त यहाँ हेरौं त हिजो हामीले डिस्कस गरेको फर्मुलामा पनि रिअर्डर लेभल निकाल्नका लागि म्याक्सिमम कन्ज्युम्सन इन्टु म्याक्सिमम लिड टाइम हो यो दुईटा म्याक्सिमम गुना गर्यो भने कन्ज्युम्सनको म्याक्सिमम र लिड टाइम अथवा रिअर्डर पिरियड को म्याक्सिमम गुना गर्यो भने दुईटैको म्याक्सिमम पोइन्टलाई गुना गर्यो भने रिअर्डर लेभल आउँथ्यो क्या अब यहाँ चाहिँ अहिले क्वेसनमा त्यो गुना गरिराख्नु परेन डाइरेक्ट सुरुमै हामीलाई क्वेसनले के भन्नु भने रिअर्डर लेभल यति छ है भनेर दिएको छ क्या यहाँनेरि रिअर्डर लेभल सुरुमा यसको गिभन तानिदिउँ ल यो क्वेसनलाई पनि गिभनमा रिअर्डर लेभल लेभल रिअर्डर लेभल भनेको के हो आरओएल हैन यदि रिअर्डर लेभल दिएको थिएन र हामीलाई निकाल्नु भनेको भए चाहिँ म्याक्सिमम कन्ज्युम्सन र म्याक्सिमम लिड टाइम अथवा म्याक्सिमम रिअर्डर पिरियड गुना गर्दा आउँदो रहेछ तर अहिले रिअर्डर लेभल दिएकै रहेछ कति दिएको रहेछ जम्मा 1800 युनिट दिएको रहेछ हैन केही फरक छैन यो गर्न सकिहाल्नुहुन्छ तपाईहरुले पनि अनि अर्को यहाँ हेरौं यो रिअर्डर लेभल त हामीलाई 1800 युनिट दियो अनि यतापटि हेरौं त रिअर्डर पिरियड भनेको छ क्या रिअर्डर पिरियड चाहिँ 4 to 6 डेज भनेको थियो नि रिअर्डर पिरियड भन्नु र लिड टाइम भन्नु एउटै हो क्या 4 अनि यस्तो स्ल्याश छ नि 6 डेज भनेको मिनिमम 4 डेज रहेछ अनि म्याक्सिमम भनेको 6 डेज रहेछ भनेर बुझ्नु पर्यो ल हामीले लेख्दाखेरि अब मिनिमम रिअर्डर पिरियड लेखे पनि भयो अथवा मिनिमम लिड टाइम भनेर लेखे पनि भयो 4 डेज रहेछ अनि म्याक्सिमम रिअर्डर पिरियड भनेको 6 डेज लेखे पनि भयो अथवा म्याक्सिमम लिड टाइम भनेर 6 डेज लेखे पनि भयो अब यसलाई हामीहरू लेख्छौं ल मिनिमम सुरुमा जुन लेख्दा पनि हुन्छ ल मिनिमम लेखे पनि भयो म्याक्सिमम लेखे पनि भयो केही फरक पर्दैन मिनिमम रिअर्डर पिरियड क्वेसनमा जे दिएको छ म चाहिँ यहाँ त्यही लेखिदिन्छु तपाईहरुले पनि त्यही गर्नुभयो भने राम्रो मिनिमम रिअर्डर पिरियड भनेको 4 डेज दिएको छ 4 डेजको 4 डेज भइहाल्यो अर्को म्याक्सिमम रिअर्डर पिरियड भनेर लेखिदिने म्याक्सिमम रिअर्डर पिरियड भनेर दिएको छ 6 डेज भनेर दिएको छ यो पनि भइहाल्यो हैन रिअर्डर पिरियडको मिनिमम र म्याक्सिमम हामीले लेखिहाल्यौं त्यसभन्दा पछाडी रिअर्डरिङ क्वान्टिटी भनेको छ क्या रिअर्डर क्वान्टिटी भनेको आरओक्यू हो अघिको क्वेसनमा यहाँ भन्दा जस्ट माथिल्लो क्वेसनमा चाहिँ हामीलाई रिअर्डर क्वान्टिटी निकाल्नु भन्दै थियो हैन क्वेसनले रिक्वायरमा दिएको थियो नि रिअर्डर क्वान्टिटी निकाल्नको लागि हामीले म्याक्सिमम स्टक लेभलको फर्मुला एप्लाई गरेका थियौं तर अहिले चाहिँ यो क्वेसनमा हामीलाई रिअर्डर क्वान्टिटी तोकेरै दियो क्या र प्राय हामीलाई क्वेसनमा रिअर्डर क्वान्टिटी दिएकै हुन्छ क्या कहिलेकाहीँ मात्रै निकाल्नु पर्ने हुन्छ रिअर्डर क्वान्टिटी कति दिएको रहेछ 4000 दिएको रहेछ त्यसलाई हामीहरू लेखिदिहाल्छौं रिअर्डर क्वान्टिटी भयो हैन रिअर्डर क्वान्टिटी भनेको आरओक्यू हुँदो रहेछ रिअर्डर क्वान्टिटी दिएको रहेछ अहिले 4000 युनिट भनेर दिएको रहेछ 4000 युनिटको 4000 युनिट यहाँनेरि आइहाल्यो हैन सकिहाल्यो यो जुन मिनिमम रिअर्डर पिरियड अनि म्याक्सिमम रिअर्डर पिरियड यसलाई चाहिँ केहीले डिनोट गर्नु पर्दैन ल मिनिमम रिअर्डर पिरियड म्याक्सिमम रिअर्डर पिरियड अनि मिनिमम कन्ज्युम्सन म्याक्सिमम कन्ज्युम्सन हो यस्तोलाई चाहिँ केहीले डिनोट गर्नु पर्दैन रिअर्डर लेभललाई चाहिँ आरओएल ले डिनोट गर्यो रिअर्डर क्वान्टिटीलाई चाहिँ आरओक्यू ले डिनोट गर्यो ल यिनीहरुलाई चाहिँ डिनोट गरिदिदा राम्रो तर अनिवार्य चाहिँ होइन है फेरि गर्नै पर्छ भन्ने चाहिँ होइन कन्ज्युम्सन पर डे भनेको छ कन्ज्युम्सन हेरौं त उपभोग चाहिँ 200 युनिट / 300 युनिट भनेको छ नि मिनिमम कन्ज्युम्सन 200 रहेछ म्याक्सिमम कन्ज्युम्सन 300 रहेछ हैन यसरी लेख्छौं हामी फेरि यसलाई मिनिमम कन्ज्युम्सन भनेको 200 युनिट भइहाल्यो यहाँनेरि 200 युनिट अर्को म्याक्सिमम कन्ज्युम्सन म्याक्सिमम कन्ज्युम्सन कति दिएको रहेछ 300
युनिट्स भनेर दिएको रहेछ ल। अब यसको आधारमा हामीलाई निकाल्नु भनेको चाहिँ के छ त भन्दाखेरि म्याक्सिमम स्टक लेभल निकाल्नु भन्दैछ क्या। स्टक लेभल दुईटा हुन्छ, एउटा मिनिमम स्टक लेभल, एउटा म्याक्सिमम स्टक लेभल। अहिले चाहिँ म्याक्सिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभल। फेरि हामीहरू कन्फ्युज हुन्छौँ है, जहाँ पनि मिनिमम र म्याक्सिमम, जेमा पनि मिनिमम र म्याक्सिमम, रिअर्डर पिरियडमा पनि मिनिमम र म्याक्सिमम, कन्जुम्सनमा पनि मिनिमम र म्याक्सिमम, अनि स्टक लेभलमा पनि मिनिमम र म्याक्सिमम, तीनवटा कुरामा मिनिमम र म्याक्सिमम हुँदो रहेछ ल। रिअर्डर पिरियड अथवा लिड टाइमको पनि मिनिमम र म्याक्सिमम, अनि कन्जुम्सन जुन त्यो उपभोग हामीले गर्ने हो नि, चलाउने परिमाण हो नि, त्यसको पनि मिनिमम र म्याक्सिमम, अनि स्टक लेभलको पनि मिनिमम र म्याक्सिमम हुँदो रहेछ ल। यो स्टक लेभलको मिनिमम र म्याक्सिमम चाहिँ हामीले प्रायः निकाल्नुपर्ने हुन्छ क्या, यही सोधिरहेको हुन्छ। अहिले चाहिँ म्याक्सिमम स्टक लेभल निकाल्नु भनेको रहेछ। म्याक्सिमम स्टक लेभल निकाल्ने छुट्टै यसको डिनोट केही सिम्बल छैन। अब मिनिमम स्टक लेभल निकाल्नु अनि म्याक्सिमम स्टक लेभल निकाल्नु भन्यो भने त्यसकै फर्मुला लाउनु पर्यो। यो म्याक्सिमम स्टक लेभलको फर्मुला त हामीले योभन्दा अगाडिकै क्लासमा पनि डिस्कस गरेका थियौँ नि त। फेरि एकचोटि भनिदिन्छु है, रिअर्डर लेभल निकाल्नु भनेको छ भने रिअर्डर लेभल भनेको ROL हो, म्याक्सिमम कन्जुम्सन इन्टु म्याक्सिमम लिड टाइम क्या। दुईटा म्याक्सिमम गुणा गर्यो भने रिअर्डर लेभल आउँदो रहेछ। अनि मिनिमम स्टक लेभल निकाल्नका लागि चाहिँ ROL, यो जुन अघि ROL निस्केको छ त्यो ROLमा माइनस एभरेज कन्जुम्सन इन्टु एभरेज लिड टाइम। एभरेज कन्जुम्सन भनेको म्याक्सिमम कन्जुम्सन र मिनिमम कन्जुम्सन दुईटा दिएको हुन्छ, त्यो दुईटालाई जोडेर 2ले भाग गर्यो भने कन्जुम्सनको एभरेज आउँछ। अनि एभरेज लिड टाइम भनेको लिड टाइम अथवा रिअर्डर पिरियड पनि दुईटा दिएको हुन्छ, त्यो दुईटा जोडेर 2ले भाग गर्यो भने त्यो एभरेज आउँछ। तर अहिले हामीलाई म्याक्सिमम स्टक लेभल निकाल्नु भनेको छ। म्याक्सिमम स्टक लेभल निकाल्नका लागि ROQ प्लस ROL माइनस मिनिमम कन्जुम्सन र मिनिमम लिड टाइम। यहाँ मिनिमम गुणा हुँदो रहेछ। म्याक्सिमम स्टक लेभल निकाल्नका लागि मिनिमम गुणा हुँदो रहेछ। रिअर्डर लेभल मात्रै भन्यो भने म्याक्सिमम गुणा हुँदो रहेछ। त्यति त हो, यसरी कम्पेयर गरेर पढ्यौँ भने पनि केही मात्रामा चाहिँ हामीलाई सहुलियत पुग्छ ल। अहिले चाहिँ हामीलाई निकाल्नु भनेको छ म्याक्सिमम स्टक लेभल निकाल्नु भनेको छ, त्यसकै फर्मुला लगाइदिन्छु ल। म यतापट्टिबाट लेख्छु ल, किनभने भरे आँट्दैन नि त उतापट्टि, फेरि कच्चा खुचुक देखिन्छ। म्याक्सिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुला के रहेछ? ROQ प्लस ROL माइनस मिनिमम कन्जुम्सन इन्टु मिनिमम लिड टाइम। लिड टाइम भन्नु र रिअर्डर पिरियड भन्नु एउटै होला, यसमा झुकिनु नपाइला, यसमा नझुकिनु। म्याक्सिमम स्टक लेभल निकाल्नु भनेको छ, अहिले ROQ तोकेरै दिएको छ। कति दिएको छ? रिअर्डर क्वान्टिटी भनेको हामीलाई 4000 दिएकै छ रिअर्डर क्वान्टिटी, प्लस अर्को रिअर्डर लेभल भनेको ROL भनेको 1800 दिएकै छ हैन, माइनस अनि मिनिमम कन्जुम्सन भनेको छ नि, मिनिमम कन्जुम्सन कति दिएको छ? मिनिमम कन्जुम्सन यो क्वेसनले नि दिएको है, हामीले निकालेको होइन, इन्टु मिनिमम लिड टाइम। अब मिनिमम लिड टाइम कति? 4 र 6 छ। मिनिमम भनेको त 4 हो नि त, सानो मिनिमम ठुलो म्याक्सिमम होइन। 4000 मा यो जोड्दाखेरि 5800 भइहाल्यो, माइनस 4 दुना कति रहेछ? 800 रहेछ। जम्मा गर्दाखेरि कति आउँछ? 5000 युनिट आउँदो रहेछ ल। यो स्टक लेभलहरू कति युनिट हो भनेर यसरी युनिटमा हामीले निकाल्नुपर्ने हुन्छ हैन। यो पनि क्वेसन हामीहरुको भयो यसरी। अब अन्तिममा लेखिदिँदा पनि हुन्छ। सो द म्याक्सिमम स्टक लेभल इज 5000 युनिट भनेर लेख्यो भने पनि हुन्छ, त्यो लेख्नु जरुरी पनि छैन ल। एउटा दुईटा तीनवटा क्वेसन सक्यौं। अब 26 नम्बरमा जान्छौं, जुन हामीलाई 2076 क्वेसन नम्बर 9 मा आएको प्रब्लम हो ल। प्रत्येक क्वेसन सल्भ गर्दै जान्छौं, हेर्दै मात्रै जानु भयो भने पनि एकदम पर्फेक्ट भइहाल्नुहुन्छ। 26 2076 अनि क्वेसन नम्बर कति रहेछ? 9 को लागि अब हामीहरु सल्भ गर्दै छौं। यसको पनि सुरुमा के तानिदिने? गिभन तानिदिने। के दिएको छ त्यो सबै गिभन तानिदिने। यहाँ पनि अघिकै जस्तो भनेको रहेछ र पनि हामीहरु गर्छौं। फलोइङ इन्फर्मेसन आर गिभन भनेको रहेछ, EOQ भनेर दिएको रहेछ, 3000 युनिट भनेर दिएको रहेछ ल। इकोनोमिक अर्डर क्वान्टिटी भनेको नि त त्यो EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी भनेको एउटा त्यस्तो परिमाण हो जुन परिमाण हामीले खरिद गरेर ल्याउँदाखेरि चाहिँ कम्ती लागतमा सामान हाम्रो गोदामसम्म आइपुग्छ अथवा हाम्रो व्यवसायसम्म आइपुग्छ। त्यही त हामीले सिक्दै आएका छौं हैन। जहाँनेरि चाहिँ क्यारिङ कस्ट र अर्डरिङ कस्ट दुईटै इक्वल हुन्छ क्या। जुन पोइन्टमा क्यारिङ कस्ट र अर्डरिङ कस्ट इक्वल भयो नि, हो त्यो इक्वल भएको पोइन्टमै कम्ती खर्च हुन्छ क्या जहिले पनि। हो त्यो मान्यतामा EOQ हामीहरु निकाल्छौं। EOQ भनेको अहिले 3000 दिएको रहेछ। यावत कुरा बुझिराख्नु पनि पर्दैन, हिसाब एकैचोटी डाइरेक्ट मिलाउन हामीहरु सकिहाल्छौं ल। इकोनोमिक अर्डर क्वान्टिटी भयो, अर्डरिङ कस्ट पर अर्डर हामीलाई दिएको छ ल। अब अस्तिदेखि म के भन्दै छु, हिजोकै क्लासदेखि हामीले डिस्कस गरेको भनेको यदि क्वेसनमा हामीलाई प्रोक्युरमेन्ट कस्ट भनेको छ भने यस्तो कुराले चाहिँ झुक्याउँछ है। प्रोक्युरमेन्ट कस्ट भनेको चाहिँ रिलेटेड टु पर्चेस सित रिलेटेड कस्ट प्रोक्युरमेन्ट कस्ट हो। यदि प्रोक्युरमेन्ट कस्ट भनेको छ भने अर्डरिङ कस्ट भनेको
भनेको छ भने कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अर्डर, त्यो अर्डर रिसिभ गर्दा लागेको कस्ट भनेको छ भने सेटअप कस्ट भनेको छ भने यो सबै अर्डरिङ कस्ट हो ल। अहिले त हामीलाई त्यस्तो धेरैवटा नामले दिएको छैन, डाइरेक्ट अर्डरिङ कस्ट पर अर्डर भनेको छ, एकचोटि अर्डर गर्दा कति लाग्दो रहेछ 200, त्यही हामीहरू लेखिदिन्छौँ ल। अर्डरिङ कस्ट पर अर्डर, अर्डरिङ कस्ट पर अर्डर भनेको ओ हो नि त। अर्डरिङ कस्ट कति दिएको रहेछ अहिले हामीलाई ₹200 दिएको रहेछ अर्डरिङ कस्ट। त्यहाँभन्दा पछाडि क्यारिङ कस्ट पर युनिट भनेको छ। यदि क्यारिङ कस्टलाई नि हामीहरूको अर्को नामले पनि भन्छ क्या, कहिलेकाहीँ होल्डिङ कस्ट पनि भन्छ, स्टोरेज कस्ट पनि भन्छ, क्यारिङ कस्टै पनि भन्छ होइन। अहिले चाहिँ हामीलाई के भनेको रहेछ, क्यारिङ कस्ट पर युनिट भनेको रहेछ। क्यारिङ कस्ट भनेको चाहिँ जब हामीले सामान खरिद गरेर ल्याइसक्छौँ त्यसलाई व्यवस्थापन गर्न लागेको खर्च नि के रहेछ, क्यारिङ कस्ट रहेछ भनेर बुझ्नुपर्ने हुन्छ ल हामीहरूले। क्यारिङ कस्ट पर युनिट यो जहिले पनि प्रति युनिटमा कति रहेछ भनेर हामीले निकाल्नुपर्ने हुन्छ यदि दिएको छैन भने। अहिले त तोकेरै हामीलाई क्यारिङ कस्ट पर युनिट दियो नि त, तोकेरै क्यारिङ कस्ट पर युनिट दियो भने दिइहाल्यो, होइन भने चाहिँ 1 युनिट बराबर कति क्यारिङ कस्ट छ हामीले त्यो निकाल्नुपर्ने हुन्छ ल। क्यारिङ कस्ट पर युनिट, क्यारिङ कस्ट पर युनिट, क्यारिङ कस्टलाई सीले डिनोट गरिन्छ ल। दिएको रहेछ अहिले हामीलाई 1.20 भनेर दिएको छ ल, यहाँनिर 1.20। यसको आधारमा एनुअल रिक्वायरमेन्ट निकाल्नु भनेको छ। अघि हामीले सुरुमा जुन क्वेसन गऱ्यौँ त्यस्तै खालको क्वेसन त हो यो। यहाँ पनि के निकाल्नु भनेको रहेछ, एनुअल रिक्वायरमेन्ट ल। एनुअल रिक्वायरमेन्टलाई केले डिनोट गरिन्छ, ए क्या, एनुअल रिक्वायरमेन्ट बराबर वाट। अब नाउ यहाँ हेरौँ है, अब फर्मुला एप्लाई गरिदिने। एनुअल रिक्वायरमेन्ट निकाल्ने छुट्टै फर्मुला हामीहरूको छैन। अब एनुअल रिक्वायरमेन्ट यो कुन पाटोबाट आएको हो त? जम्मा हामीहरूको यो च्याप्टरमा पढ्नुपर्ने भनेको दुईवटा पाटो छ क्या। एउटा इकोनोमिक अर्डर क्वान्टिटीको पाटो छ होइन, अर्को चाहिँ स्टक लेभलको पाटो छ। यो हामीहरूको इकोनोमिक अर्डर क्वान्टिटीको पाटोबाट आएको रहेछ, किनभने तोकेरै इकोनोमिक अर्डर क्वान्टिटी दिइराखेको छ। यदि हामीलाई अर्डरिङ कस्टहरूको, क्यारिङ कस्टहरूको इन्फर्मेसन दियो, एनुअल रिक्वायरमेन्टहरूको इन्फर्मेसन दियो भने डाइरेक्ट त्यो इकोनोमिक अर्डर क्वान्टिटीको पाटोबाट आएको रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। किनभने हामीले जुन अगाडिको फर्स्ट क्लासमा डिस्कस गरेका थियौँ नि, यो सामग्रीको लेखाविधि, सामग्रीलाई व्यवस्थापन गर्ने जम्मा 5वटा तरिका हामीले यो च्याप्टरमा पढ्नुपर्छ। त्यो 5वटा तरिकामध्ये न्युमेरिकल प्रब्लम आउने भनेको चाहिँ यो सुरुको दुईवटा पाटोबाट हो, इकोनोमिक अर्डर क्वान्टिटीको पाटो र स्टक लेभलको पाटोबाट आउँछ भनेका थियौँ नि होइन। अब क्वेसन कुनबाट आयो भन्ने कुरा त हामीले छुट्याउन सकिहाल्यौँ होला यति बेरसम्ममा। यदि हामीलाई क्वेसनमा क्यारिङ कस्टहरू, अर्डरिङ कस्टहरू होइन, एनुअल रिक्वायरमेन्टहरू हो त्यस्तो इन्फर्मेसन दिएको छ भने त्यो इकोनोमिक अर्डर क्वान्टिटीको पाटोबाट आएको। अनि मिनिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभल, मिनिमम कन्ज्युम्सन, म्याक्सिमम कन्ज्युम्सन, मिनिमम लिड टाइम हो त्यस्तो इन्फर्मेसन दिएको छ भने त्यो स्टक लेभलको पाटोबाट आएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरूको इकोनोमिक अर्डर क्वान्टिटीको पाटोबाट आएको रहेछ, किनभने तोकेरै इकोनोमिक अर्डर क्वान्टिटी हामीलाई दिइराखेको छ। अब एनुअल रिक्वायरमेन्ट निकाल्ने यहाँनिर छुट्टै फर्मुला छैन, किनभने योभन्दा अगाडिको क्लासमा यानि कि फर्स्ट क्लासमा हामीले डिस्कस गर्दाखेरि एनुअल रिक्वायरमेन्ट निकाल्ने छुट्टै फर्मुला हामीले डिस्कस गरेका थिएनौँ। अब एनुअल रिक्वायरमेन्ट कसरी निकाल्ने त? क्वेसनले EOQ दिएको छ, यो EOQ कै फर्मुला एप्लाई गरेर एनुअल रिक्वायरमेन्ट निकाल्नुपर्ने हुन्छ। कोही कोही बेला चाहिँ हामीलाई टोटल कस्ट अफ EOQ पनि दिएको हुन्छ क्या, टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी पनि दिएको हुन्छ। हो त्यो टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी दिएर एनुअल रिक्वायरमेन्ट निकाल्नु भन भने यो फर्मुला लगाइदिने। यदि इकोनोमिक अर्डर क्वान्टिटी दिएर एनुअल रिक्वायरमेन्ट अथवा इकोनोमिक अर्डर क्वान्टिटी दिएर क्यारिङ कस्ट निकाल्नु भन भने, इकोनोमिक अर्डर क्वान्टिटी दिएर अर्डरिङ कस्ट, यो तीनवटा मध्ये जे पनि निकाल्नु भन्छ क्या। एनुअल रिक्वायरमेन्ट, अर्डरिङ कस्ट, क्यारिङ कस्ट जे पनि निकाल्नु भनेको हुनसक्छ। जे निकाल्नु भने पनि हामीले त्यही फर्मुला लाउँदाखेरि त्यहीँबाट आइहाल्दो रहेछ, छुट्टै अरूको फर्मुला बनाइराख्नु पर्दो रहेन रहेछ। नाउ अब इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला हाल्दिउँ न त। इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला छ √2AO डिभाइडेड बाई के छ, C छ। इकोनोमिक अर्डर क्वान्टिटीको ठाउँमा भ्यालु राखिदिने, 3000 दिएकै छ, 3000 को 3000 भइहाल्यो, इजिकल टु अन्डर रुट भइहाल्यो 2 को 2 इन्टु A भनेको एनुअल रिक्वायरमेन्ट हामीले निकाल्नु पर्ने छ, इन्टु O भनेको अर्डरिङ कस्ट दिएको रहेछ 200। याद राखौँ है, अर्डरिङ कस्टलाई हामीलाई एक्जाममा अर्डरिङ कस्टै भनेको नहुन पनि सक्छ। प्रोक्युरमेन्ट कस्ट, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अर्डर, सेट अफ कस्ट भनौँ भने पनि त्यो अर्डरिङ कस्ट रहेछ, डिभाइडेड बाई क्यारिङ कस्ट होइन। C भनेको क्यारिङ कस्ट 1.20। अर्को कुरा पनि ख्याल गरिराखौँ, हामीलाई क्वेसनमा डाइरेक्ट क्यारिङ कस्ट पनि नभनेको हुनसक्छ। यदि हामीलाई होल्डिङ कस्ट, क्यारिङ कस्ट, स्टोरेज कस्ट हो त्यस्तो नामले भनौँ भने पनि त्यो सबै भनेकै क्यारिङ कस्ट रहेछ। अब स्क्वायरिङ बोथ साइड गर्दा पनि भयो होइन, दुवैतर्फ वर्ग गर्दा पनि भयो, अथवा यो बराबरदेखि उतापट्टिको रुट छ नि त्यसलाई यता ल्याउँदाखेरि स्क्वायर हुन्छ भन्ने एजुम्सनको साथ गर्दा पनि भयो। 3000 को होल स्क्वायर भइहाल्यो, इजिकल टु यतापट्टि 2 इन्टु A इन्टु 200 डिभाइडेड बाई 1.20 हुँदो रहेछ ल। यसरी हामीले गर्दै जान्छौँ। अथवा 3 को स्क्वायर 9 हुन्छ,
यो 3वटा जिरोको स्क्वायर 1 2 3 4 5 6वटा जिरो हुन्छ इक्वल टु 200 दुना कति हुन्छ 400 इन्टु ए हुन्छ डिभाइडेड बाई कति हुँदो रहेछ 1.20 हुँदो रहेछ। यसलाई सल्भ गरौँ। क्रस मल्टिप्लिकेसन थाहा छँदैछ 9 1 2 3 4 5 6 इन्टु 1.20 इक्वल टु 400 इन्टु के रहेछ ए रहेछ। और यसलाई अब मल्टिप्लाई गर्दाखेरि 12 9 135 13 50 होला हैन। 1 2 3 4 5 6 9 9 1 2 3 4 5 6 इन्टु 1.20 गर्दा 12 9 180 हो नि त 135 भनेछु 15 9 सम्झिन्छु मैले चाहिँ 10 80 आइहाल्यो हैन। यहाँनिर 10 80 कतिवटा जिरो 1 2 3 4 1 2 3 4 इक्वल टु 400 ए आइहाल्यो ल। अब यो मल्टिप्लाईमा यो जुन छ नि मल्टिप्लाई यता आउँदा डिभाइड यो त हामीलाई थाहा भएकै कुरा हो 1080 1 2 3 4 डिभाइडेड बाई कति रहेछ 400 इक्वल टु ए को ए भइहाल्यो। देयरफोर एनुअल रिक्वायरमेन्ट ए कति हुँदो रहेछ डिभाइडेड बाई 400 गरिदिने ल। गर्दाखेरि 27000 आउँदो रहेछ ल 27000 युनिट 27000 युनिट 27 पनि कस्तो भयो यसको त 27000 युनिट भयो ल। हो यसरी हामीहरू निकाल्दा रहेछौँ युनिटमा हुन्छ ल। एनुअल रिक्वायरमेन्ट भनेको वर्षमा 27000 युनिट चाहिँदो रहेछ भन्न खोजेको ल। यो पनि क्वेसन हामीहरूको सकियो हैन। हामीले कतिवटा सक्यौं एउटा दुईटा तीनटा चारवटा क्वेसन सक्यौं। अब हामीहरू जान्छौं 2075 क्वेसन नम्बर 6 को लाई सल्भ गर्न जान्छौं ल। प्रत्येक क्वेसन सल्भ गर्दै जान्छौं। ध्यान दिएर हेर्नु मात्रै भयो भने पनि तपाईहरुले एकदम क्लियरली रूपमा बुझिहाल्नुहुन्छ केही फरक पर्दैन क्या। गाह्रो भन्ने कुरा केही पनि यहाँनेरि हुँदैन। अब अर्को क्वेसनमा हामीहरू जान्छौं ल। 2075 क्वेसन नम्बर 6 भनेर यहाँनेरि दिएको छ। 2075 क्वेसन नम्बर 6 मा आएको रहेछ प्रब्लम 6 ल। अब क्वेसनले के भनेको छ पहिले त्यसलाई के गरिदिने गिवन तानिदिने क्या। यसरी गिवन तानिदिने। जम्मा दुईटा पाटो रहेछ। एउटा इओक्यू को पाटो रहेछ हैन इकोनोमिक अर्डर क्वान्टिटी को पाटो रहेछ। अर्को चाहिँ स्टक लेभलको पाटो रहेछ क्या। हामीलाई जुन पनि क्वेसन आएको हुन सक्छ छुट्याउने तरिका पनि हामीले जानिहाल्यौं। अब यहाँ के भनेको छ भने अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइडेड द फलोइङ पार्टिकुलर्स भनेको तलको विवरण हामीलाई दिएको रहेछ। यसमा इयरली रिक्वायरमेन्ट भनेको छ। इयरली रिक्वायरमेन्ट भन्नु र एनुअल रिक्वायरमेन्ट भन्नु एउटै हो ल। इयरली भनेकै एनुअल हो नि त। इयर भनेकै एनुअल वार्षिक हो नि त दुईटै। इयरली रिक्वायरमेन्ट इयरली रिक्वायरमेन्टलाई केले जनाइदो रहेछ ए वार्षिक रिक्वायरमेन्ट क्या। एक वर्षमा कति आवश्यक परेको रहेछ 25000 युनिट आवश्यक परेको रहेछ। आवश्यक पर्दो रहेछ 25000 युनिट्स भयो हैन इयरली रिक्वायरमेन्ट। अनि अर्को हामीलाई दिएको छ यहाँनेरि पर्चेज प्राइस पर युनिट। अब यो भन्दा अगाडि यो पर्चेज प्राइस पर युनिट दिएको थिएन। अब हामीले वर्षमा 25000 युनिट खरिद गरेर ल्यायौं भने पैसा त तिर्नु पर्छ नि त। हो त्यो 25000 युनिट खरिद गरेर ल्याउँदा 1 युनिट बराबर 10 रुपैयाँ तिर्नु पर्दो रहेछ। यसलाई यसरी नि लेखिदिने ल। पर्चेज प्राइस पर युनिट नि भनेर लेखिदिने। पर्चेज प्राइस पर युनिट। युनिट छ भने युनिट केजी छ भने केजी ल। पर्चेजिङ प्राइस पर युनिट यसरी पीपीपीयू भनेर लेख्दा हुन्छ है। पीपीपीपीपीपीयू पीपी का पीपी जे गरे पनि भइहाल्यो ल। पीपीयू भन्दा पनि भयो पीपीपीयू भन्दा पनि भयो ल। पर्चेजिङ प्राइस पर युनिट भनेकोलाई 1 युनिटको कति रहेछ मूल्य 10 रुपैयाँ रहेछ ल। ₹10 को के भयो 10 नै भइहाल्यो। अर्को दिएको रहेछ फेरि हामीलाई अर्डरिङ कस्ट 20 पर अर्डर। अर्डरिङ कस्ट भनेको त सामान अर्डर गर्दा लाग्ने खर्च रहेछ। एकचोटी अर्डर गरियो भने कति रुपैयाँ लाग्दो रहेछ 20 रुपैयाँ लाग्दो रहेछ अर्डरिङ कस्ट। अर्डरिङ कस्टलाई के ले डिनोट गरिन्छ ओ ले डिनोट गरिन्छ ल। अर्डरिङ कस्ट कति दिएको रहेछ हामीलाई 20 रुपैयाँ दिएको रहेछ पर अर्डर भनेर 20 दिएकै छ। र इन्भेन्ट्री क्यारिङ कस्ट 10% भनेको छ ल। अब क्यारिङ कस्ट आयो। क्यारिङ कस्ट नि जहिले पनि 1 युनिटबाट निकाल्नु पर्छ क्या। 1 युनिटमा क्यारिङ कस्ट कति पर्यो हो त्यो निकाल्नु पर्ने हुन्छ क्या। क्यारिङ कस्ट भनेको सी। 1 युनिटलाई व्यवस्थापन गर्न कति खर्च आयो त्यसैलाई नि 1 युनिटको त्यसैलाई नि क्यारिङ कस्ट भनिन्छ। हेरौँ त क्यारिङ कस्ट कति पर्सेन्ट 10% छ। जहिले पनि 1 युनिटको लागतबाट निकालिन्छ। यो पर्चेज प्राइस पर युनिट छ नि 10 रुपैयाँ हो यसरी दिए हामीलाई क्यारिङ कस्ट 10% 15% भनेर दिएको छ भने त्यो 10% 15% के को आधारमा निकाल्नु पर्दो रहेछ पर्चेज प्राइस पर युनिट हो यसको आधारमा निकाल्नु पर्दो रहेछ ल। अहिले 10% भन्नु 10% अफ के को 10 रुपैयाँ दिएको छ नि त माथि पर्चेजिङ प्राइस पर युनिट हो यसको आधारमा निकाल्नु पर्दो रहेछ। अब 10 रुपैयाँको 10% भनेको कति आउँछ 0.10 रुपैयाँको 1 रुपैयाँ आउँछ होला हैन। 10 को 10% भनेको 1 रुपीज आउँछ होला। ₹1 चाहिँ हामीहरुको क्यारिङ
क्यारिङ कस्ट रहेछ। यदि हामीलाई नि कहिलेकाहीँ क्वेसनले के पनि भनिदिन्छ भने क्यारिङ कस्ट 10% छ है भनिदिन्छ क्या, क्यारिङ कस्ट 10% छ है चाहिँ भनिदिन्छ, तर यो पर्चेजिङ प्राइस पर युनिट दिँदैन हो। यो पर्चेजिङ प्राइस पर युनिट यदि क्वेसनले दिएन भनेदेखि 1 रुपिज मान्नुपर्छ क्या, 1 रुपियाँको 10% गरेर निकाल्नुपर्छ। 1 रुपियाँको 10% 0.10 चाहिँ क्यारिङ कस्ट हुँदो रहेछ। तर यदि हामीलाई 1 युनिटको पर्चेज प्राइस दियो भने हो त्यसकै आधारमा क्यारिङ कस्ट निकाल्नुपर्छ। यदि क्यारिङ कस्ट पर्सेन्टेजमा दिएको छ भने हो त्यो पनि बुझौँ ल, त्यसरी पनि बुझिहालौँ। यसको आधारमा टोटल कस्ट एट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्दैछ ल। अब निकाल्नु पर्ने रहेछ हामीले टोटल कस्ट एट इकोनोमिक अर्डर क्वान्टिटी। टोटल कस्ट एट इकोनोमिक अर्डर क्वान्टिटी इज इक्वल टु वाट। अब इकोनोमिक टोटल कस्ट चाहिँ कति हो त्यो हामीले निकाल्नु पर्ने रहेछ यहाँनिर हैन। अब टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने दुईटा मेथड छन् क्या। टोटल कस्ट इकोनोमिक अर्डर क्वान्टिटीबाट टोटल कस्ट निकाल्ने दुईटा छन्। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी अन्डर अप्टिमल पर्चेजिङ पोलिसी। अप्टिमल पर्चेजिङ पोलिसी भनेको छ भने √2AOC गर्छौँ। अनि टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी अन्डर एक्जिस्टिङ पर्चेजिङ पोलिसी। एक्जिस्टिङ पर्चेजिङ पोलिसी भन्यो भने AO/Q + QC/2 गर्छौँ। यसको बारेमा हामीले व्याख्या अघिल्लो क्लासमा पनि गरेका थियौँ। अनि त्यसमा डिस्काउन्ट दिएको छ भने घटाउँछौँ। तर यदि क्वेसनमा यस्तो डिस्काउन्टहरूको कुरा उल्लेख गरेको छैन हैन, अनि कुन मेथडबाट गर्नु, कुन मेथडबाट टोटल कस्ट निकाल्नु भनेको पनि छैन भनेदेखि यही माथिको ल, यो माथिको अप्टिमल पर्चेजिङ पोलिसी √2AOC भनेर निकालेर गर्छौँ। EOQ निकाल्ने फर्मुला √2AO/C थियो। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने √2AOC हुँदो रहेछ ल। यहाँ मुनि C हुन्छ, यो C पनि माथि नै जाँदो रहेछ हो। त्यो फर्मुला एप्लाई गरेर हामीहरू टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न सक्ता रहेछौँ। त्यही निकाल्दिने टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी। टोटल कस्ट of economic order quantity, economic order क्वान्टिटी इज इक्वल टु अन्डर के हुँदो रहेछ 2AOC हुँदो रहेछ ल। यहाँनिर फेरि गरिदिने अन्डर भइहाल्यो 2 को 2A भनेको एनुअल रिक्वायरमेन्ट 25,000 हामीलाई दिएकै छ, 25,000 को 25,000 भइहाल्यो। O भनेको अर्डरिङ कस्ट 20 दिएकै छ, C भनेको क्यारिङ कस्ट 1 दिएकै छ। गर्दाखेरि आउँदो रहेछ हामीहरूको कति आउँदो रहेछ त, अब यसलाई सल्भ गरिदिने 25,000 × 2 × 20 × 1 हैन, 25,000 × 2 × 20 × 1 गर्दाखेरि कतिवटा जिरो, यो गन्नै नसकिने जिरो आउँछ कोही कोही बेला कि। अनि 1 1 2 1 2 1 2 ल यति आउँदो रहेछ हैन। अब यसलाई अन्डर रुट गरिदिने 1 2 3 4 5 6वटा जिरो रहेछ। √1 2 3 4 5 6 गर्दा 3वटा जिरो भएको 1000 आयो ल। टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी कति आउँदो रहेछ। टोटल कस्ट भन्ने बित्तिकै यो रुपिजमा हुन्छ नि त। इकोनोमिक अर्डर क्वान्टिटी मात्रै भन्यो भने चाहिँ त्यो मितव्ययी खरिद परिमाण, कति परिमाण खरिद गरेर ल्याउने, त्यो युनिट अथवा केजी अथवा टन मेट्रिक टन हो त्यस्तोमा हुन्छ, क्विन्टल स्विन्टलमा हुन्छ। तर टोटल कस्ट भन्यो भने चाहिँ रुपिजमा हुन्छ नि त। यसरी हामीले निकाल्नुपर्ने हुन्छ ल। अन्तिममा गएर फेरि लेखिदिँदा भइहाल्यो। सो द टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी इज इक्वल टु ₹1000 भनेर लेखिदियौँ भने पनि अझै राम्रो ल, नलेख्दा पनि केही फरक पर्दैन। अर्को क्वेसनमा जान्छौँ। 2075 क्वेसन नम्बर 9 भनेर दिएको छ नि। यो प्रब्लमलाई पनि अब हामीहरू सल्भ गरिहाल्छौँ। 2075 क्वेसन नम्बर कति दिएको रहेछ 9 भनेर दिएको रहेछ। के दिएको छ यसमा पनि हेरौँ ल। पहिले गिभन तानिदिने, गिभन तानिसकेपछि त हिसाब मिलो भन्दाखेरि भइहाल्यो। यहाँ हेरौँ त कन्ज्युम्सन पर डे भनेको छ नि, कन्ज्युम्सन दियो क्या। कन्ज्युम्सन भनेको उपभोग 400 to 600 दिएको छ नि। मिनिमम 400 म्याक्सिमम 600, सानो मिनिमम ठुलो म्याक्सिमम त्यही त हो आखिरी कन्ज्युम्सन क्या। मिनिमम कन्ज्युम्सन र म्याक्सिमम कन्ज्युम्सन भनेर लेखिदिइहाल्ने। मिनिमम कन्ज्युम्सन मिनिमम कन्ज्युम्सन भनेको रहेछ 400 युनिट दिएको रहेछ, 400 युनिट दिएको रहेछ। अर्को म्याक्सिमम कन्ज्युम्सन म्याक्सिमम कन्ज्युम्सन दिएको रहेछ कति 600 युनिट दिएको रहेछ। यसरी मिनिमम म्याक्सिमम यसरी कन्ज्युम्सनहरू दियो भने त्यो स्टक लेभलसित रिलेटेड रहेछ। क्यारिङ कस्ट, अर्डरिङ कस्ट, एनुअल रिक्वायरमेन्ट दिएको छ भने त्यो इकोनोमिक अर्डर क्वान्टिटीको पाटो रहेछ, होइन भने यतापट्टिको पाटो रहेछ स्टक लेभलको। डेलिभरी पिरियड भनेको छ, डेलिभरी पिरियड, रिअर्डर पिरियड, लिड टाइम भनेको एउटै हो। 3 र 5 दिएको छ, मिनिमम 3 म्याक्सिमम 5। मिनिमम डेलिभरी पिरियड 3 डेज, म्याक्सिमम डेलिभरी पिरियड 5 डेज, अथवा लिड टाइम भनेर लेख्दा पनि हुन्छ ल। मिनिमम
मिनिमम लिड टाइम इज इक्वल टु 3 डेज अनि अर्को म्याक्सिमम ल म्याक्सिमम लिड टाइम इज इक्वल टु 5 डेज रहेछ हैन। अनि अर्को पनि हामीलाई यहाँनिर एउटा कुरा दिएको छ रिअर्डर लेभल भनेर 4500 युनिट। रिअर्डर लेभल निकाल्नु भन्छ क्या कोही कोही बेला चाहिँ, तर अहिले दियो रिअर्डर लेभल। रिअर्डर लेभल भनेको आरओएल दिएको रहेछ जम्मा 4500 युनिट 4500 युनिट। अब यसको आधारमा के निकाल्नु भनेको छ यहाँनिर भनेदेखि मिनिमम स्टक लेभल कि त म्याक्सिमम स्टक लेभल निकाल्नु भन्छ कि त मिनिमम स्टक लेभल निकाल्नु भन्छ। अहिलेको क्वेसनमा चाहिँ रहेछ मिनिमम स्टक लेभल निकाल्नु भनेको रहेछ। मिनिमम स्टक लेभल इज इक्वल टु वाट। अब मिनिमम स्टक लेभल निकाल्ने फर्मुला के हो त? अब यहाँ हेरौँ न कति सजिलो छ क्या। अस्ति पनि हामीले डिस्कस गरेका थियौँ यो स्टक लेभलको पाटोबाट रहेछ हैन। रिअर्डर लेभल निकाल्ने म्याक्सिमम कन्ज्युम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड हैन। रिअर्डर लेभल भनेको भए म्याक्सिमम कन्ज्युम्सन इन्टु म्याक्सिमम लिड टाइम अथवा रिअर्डर पिरियड अथवा डेलिभरी पिरियड एउटै हो जे भने पनि म्याक्सिमम गऱ्यो भने गुणा गऱ्यो भने रिअर्डर लेभल आउँदो रहेछ। अहिले त हामीलाई क्वेसनले दिएकै छ अलरेडी। अहिले चाहिँ मिनिमम स्टक लेभल निकाल्नु भनेको छ। मिनिमम स्टक लेभल निकाल्नका लागि पहिले रिअर्डर लेभल चाहिँदो रहेछ जुन अलरेडी हामीलाई क्वेसनले दिएकै छ। दिएको थिएन भने पहिले रिअर्डर लेभल निकाल्नु पर्थ्यो अनि मात्रै मिनिमम स्टक लेभल निकाल्न सकिदो रहेछ। किनभने मिनिमम स्टक लेभलमा रिअर्डर लेभल चाहिँदो रहेछ। रिअर्डर लेभल माइनस एभरेज कन्ज्युम्सन इन्टु एभरेज लिड टाइम रहेछ क्या। कन्ज्युम्सनको एभरेज र लिड टाइमको एभरेज गर्यो भनेदेखि चाहिँ के आउँदो रहेछ हामीहरूको मिनिमम स्टक लेभल आउँदो रहेछ। हो त्यो फर्मुला लगाइदिने सकिहाल्यो ल। यहाँ अगाडिदेखि लेखेँ ल मैले मिनिमम स्टक लेभल हैन। मिनिमम स्टक लेभल निकाल्ने फर्मुला के रहेछ त भनौँ त रिअर्डर लेभल आरओएल माइनस एभरेज कन्ज्युम्सन कन्ज्युम्सनलाई CONS भनेर लेख्दा पनि हुन्छ ल इन्टु एभरेज लिड टाइम। लिड टाइम भनेकै डेलिभरी पिरियड एउटै हो जे भने पनि एउटै हो लिड टाइम ल। रिअर्डर लेभल अलरेडी दिएको थियो। रिअर्डर लेभल दिएन भने म्याक्सिमम कन्ज्युम्सन इन्टु म्याक्सिमम लिड टाइम गुणा गरेर निकाल्दा आइहाल्थ्यो। 4500 दिएकै छ माइनस। अब यो एभरेज कन्ज्युम्सन कसरी निकाल्ने त भनेदेखि यहाँ अलिकति तलतिर वेयरमा गरिदिन्छु ल म। यहाँनिर गरिदिएँ मैले ल त्यतिमा आँट्छ होला। वेयरमा के निकाल्नु पर्ने रहेछ एभरेज कन्ज्युम्सन AVERAGE एभरेज कन्ज्युम्सन। जे को एभरेज निकाल्नु भनौँ नि हो त्यो त्यसको मिनिमम र म्याक्सिममलाई जोडेर 2 ले भाग गरिदिने। अहिले कन्ज्युम्सनको एभरेज निकाल्नु भनौँ नि त्यही भएर मिनिमम कन्ज्युम्सन 400 छ हैन अनि म्याक्सिमम कन्ज्युम्सन 600 छ। त्यो दुईटा जोडेर 2 ले भाग गरिदिने। 6 4 1000 आउँछ। 1000 लाई 2 ले भाग गर्दा 500 युनिट आउँदो रहेछ। अनि यहाँ हेरौँ है आरओएल एभरेज कन्ज्युम्सन एभरेज लिड टाइम पनि छ नि। अब यो लिड टाइमको एभरेज कसरी निकाल्ने त यहाँ हेरौँ एकैचोटि आउँछ है। एभरेज लिड टाइम। लिड टाइमको एभरेज निकाल्न जे को एभरेज निकाल्नु भनेको छ नि त्यसको मिनिमम र म्याक्सिमम जोडेर 2 ले भाग गर्ने। लिड टाइमको एभरेज निकाल्नु भन्यो त्यसको मिनिमम र म्याक्सिमम जोडेर 2 ले। मिनिमम 3 म्याक्सिमम 5 हैन लिड टाइमको। त्यही भएर 3 + 5 का मुनि 2 5 3 ले 8 हुन्छ। 8 लाई 2 ले भाग गर्दा कति रहेछ 4 डेज रहेछ। एभरेज आइहाल्यो 500 × 4 रहेछ। यहाँनिर 500 रहेछ इन्टु कति रहेछ 4 रहेछ। 4 × 5 = 20 हैन। 4500 यहाँनिर भइहाल्यो माइनस 4 × 5 = 2000 भइहाल्यो। गर्दाखेरि कति आउँदो रहेछ 2500 आउँदो रहेछ। हामीहरूको के मिनिमम स्टक लेभल चाहिँ 2500 आउँदो रहेछ हैन। यसरी हामीहरू यसलाई पनि सल्भ गर्न सक्छौं। अब अर्को क्वेसनमा गइहालौँ ल नअल्मलिकन। अर्को क्वेसन कतिमा दिएको छ भने 29 नम्बर ल 2074 क्वेसन नम्बर 6 मा दिएको रहेछ। 2074 क्वेसन नम्बर 6 मा दिएको छ। यसको गिभन पहिले म तानिदिइहाल्छु ल। तपाईहरुलाई नि यहाँबाट तपाईहरुलाई आफ्नो कापीमा प्र्याक्टिस गर्न कापीमा उतार्नको लागि गाह्रो हुन्छ भनेदेखि हामीहरुको हेल्प फर स्टुडेन्टको फेसबुक पेज पनि रहेको छ। हो त्यो फेसबुक पेजमा गएर त्यो फेसबुक पेजमा भिजिट गरेर तपाईहरुले यो सबै मेटेरियलहरु त्यहाँबाट डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ ल। सबै त्यहाँनेर यहाँ जति यो पाठ्यक्रमसँग सम्बन्धित थ्योरिटिकल कन्सेप्टहरु न्यूमेरिकलहरु प्रोब्लमहरुको सल्भहरु छ नि सबै म त्यहाँनेर अपलोड गरिदिएको हुन्छु मैले। तपाईहरुले त्यहाँ गएर डाउनलोड गरेर त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ ल। 2074 अब क्वेसन नम्बर 6 कोमा चाहिँ जाइहालौँ। यसमा के गिभन भनेको रहेछ हेरौँ। नर्मल लिड टाइम भनेर दिएको रहेछ ल। नर्मल लिड टाइम जे भनेको छ त्यो गिभन तानिदिउँ। यु आर गिभन द फलोइङ इन्फर्मेसन भनेको छ। नर्मल लिड टाइम 9 डेज दिएको रहेछ नर्मल्ली रूपमा क्या। नर्मल लिड टाइम
नर्मल लिड टाइम भनेर दिएको रहेछ 9 डेज भनेर दिएको रहेछ हैन। अनि अर्को दिएको रहेछ नर्मल कन्ज्युम्सन भनेर 15 युनिट पर डे, एक दिनको 15 युनिट दिएको रहेछ क्या नर्मल कन्ज्युम्सन भनेर। नर्मल कन्ज्युम्सन भनेर दिएको रहेछ 15 युनिट पर डे भनेर दिएको रहेछ र युनिट पर डे जे भनेको छ त्यही गिभन तान्दिने पर डे भनेर दिएको रहेछ। अनि फेरि के दियो म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनेर 3 डेज दिएको रहेछ। ल यतादेखि लेखिदिएँ ल यसलाई चाहिँ म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज। इमर्जेन्सी पर्चेजको म्याक्सिमम रिअर्डर पिरियड कति दिएको रहेछ यहाँनेरि म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनेको 3 डेज भनेर दिएको रहेछ। र यसको आधारमा के निकाल्नु भनेको छ भनेदेखि डेन्जर लेभल भनेको छ क्या। डेन्जर लेभललाई डेन्जर स्टक लेभल पनि भनिन्छ ल DANGER डेन्जर स्टक लेभल इजिकल टु वाट। अब डेन्जर स्टक लेभल भनेको चाहिँ हामीले योभन्दा अगाडिको क्लासमा पनि डिस्कस गरेका थियौँ। डेन्जर स्टक लेभल भनेको चाहिँ जस्तै असामान्य परिस्थितिहरू सिर्जना हुन्छ नि त प्राकृतिक प्रकोपहरू होइन अस्ति कोरोना भाइरसहरू आयो हो त्यस्तो परिस्थितिहरूमा होइन हामीले कुनै फ्याक्ट्री सञ्चालन गरिरहेका छौँ सामान उत्पादन गर्नका लागि भने त्यो सामान उत्पादन गर्नका लागि आवश्यक पर्ने कच्चा पदार्थहरू हामीहरूको सप्लायरले आपूर्ति गर्न सकिदिँदैन क्या। त्यस्तो अवस्थामा निरन्तर रूपमा दिइराख्न सक्दैन। हो त्यस्तो अवस्थामा हामीहरूको कम्पनी नियमित रूपमा सञ्चालन गर्नका लागि न्यूनतम स्तरमा कति स्टकको चाहिँ कति मौजदातको चाहिँ तत्काल आवश्यकता परेको छ हो त्यो कम्पनी निरन्तर रूपमा चलाइराख्नका लागि आवश्यक पर्ने मौजदातको तहलाई नै डेन्जर स्टक लेभल भनिन्छ। त्यो चाहिँ हामीलाई निकाल्नु भन्दैछ ल। डेन्जर स्टक लेभल निकाल्ने फर्मुला हामीले अगाडिको क्लासमा पनि डिस्कस गरेका थियौँ। नर्मल कन्ज्युम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनेर हो त्यही फर्मुला हामीहरू एप्लाई गरिदिन्छौँ ल। यहाँनिर म लेखिदिन्छु डेन्जर लेभल। डेन्जर लेभललाई डेन्जर स्टक लेभल पनि भन्दो रहेछ ल। डेन्जर स्टक लेभल निकाल्ने फर्मुला नर्मल कन्ज्युम्सन यो क्वेसनमै दिएकै हुन्छ ल। नर्मल कन्ज्युम्सन CONS भनेको कन्ज्युम्सन इन्टु म्याक्सिमम यही सारिदिने क्या म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज। म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज भनेर लेखिदिने ल। इमर्जेन्सी पर्चेज नर्मल यहाँ हेरौँ नर्मल कन्ज्युम्सन भनेको हामीलाई दिएकै छ नि। नर्मल कन्ज्युम्सन भनेको 15 युनिट पर डे भनेर दिनमा चाहिँ प्रतिदिन चाहिँ नर्मल्ली 15 युनिट चाहिन्छ अरे भन्दैछ ल कम्पनी चलाउनका लागि। अनि म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेजको कति दिएको छ 3 दिएको छ 15 त्यहाँ कति हुन्छ 45 युनिट हो। यो युनिट चाहिँ हामीहरूको के हो डेन्जर लेभल हो डेन्जर स्टक लेभल हो। कम्पनीलाई नियमित रूपमा सञ्चालन गर्नका लागि असामान्य परिस्थितिमा पनि हामीहरूलाई चाहिँ कति चाहिँदो रहेछ 45 युनिट चाहिँ अनिवार्य रूपमा चाहिँदो रहेछ भनेर हामीले यसलाई भन्न पनि सक्छौँ क्या। त्यही निकाल्नु भनेको थियो भइहाल्यो ल 45 युनिट। यहाँभन्दा पछाडि जति पनि क्वेसन छन् नि हामीहरूको सर्ट क्वेसन 3वटा बाँकी रह्यो। यो क्वेसनलाई पनि हामीहरू अर्को क्लासमा सल्भ गर्नेछौँ। प्लस त्यहाँभन्दा उताका 5 मार्क्सका जुन फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरू छन् ती सबै प्रब्लमहरूलाई पनि हामीहरू सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि BBA सेकेन्ड इयरको यो एकाउन्टसित रिलेटेड फाइनेन्ससित रिलेटेड केही प्रब्लमहरू समाधान गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।